साथीहरु नमस्कार। हाम्रो आजको टपिक एस्टिमेशन एन्ड कस्टिङ रहेको छ। यस टपिक अन्तर्गत विभिन्न पार्टमा डिस्कसन गर्दै हाम्रो मूल उद्देश्य एउटा रेसिडेन्शियल बिल्डिङको डिटेल एस्टिमेट गर्ने हुनेछ। सबभन्दा पहिला यसको परिभाषातिर जाउँ। एस्टिमेट भन्नाले भवन, सडक, बाँध तथा अन्य सिभिल इन्जिनियरिङ रिलेटेड स्ट्रक्चरको निर्माणका लागि आवश्यक पर्ने वस्तुको क्वान्टिटी यानी कि परिमाण निकाल्ने र कस्ट यानी खर्च निकाल्ने बुझ्नु पर्दछ। एस्टिमेटले हामीलाई कुनै पनि काम गर्नको लागि लाग्न सक्ने अनुमानित खर्च यानी कि प्रोबेबल कस्ट प्रदान गर्दछ र यही खर्चको आधार मानेर हामी कुनै संरचना बनाउने काम गर्दछौं। यसले काम पूरा गर्न चाहिने समयको पनि अनुमान गर्दछ। कुनै पनि कामको एस्टिमेट गर्न चाहिने आवश्यक डाटा भनेको त्यसको डिटेल ड्राइङ, स्पेसिफिकेसन र रेट हो। जस्तै कुनै बिल्डिङको एस्टिमेट गर्नु पर्यो भने त्यसको प्लान, एलिभेसन, सेक्सन, स्ट्रक्चरल ड्राइङ आदिको ड्राइङ चाहियो र काम कस्तो खाले गर्ने, कुन क्वालिटीको गर्ने त्यो स्पेसिफिकेसनमा लेखेको हुन्छ। त्यस्तै जिल्ला दर रेटमा इटा, सिमेन्ट, बालुवा, गिटी, छड, काठ, लेबर आदिको मूल्य तोकेर दिएको हुन्छ। सो आधारमा रेट एनालाइसिस गरेर हामी इटा जोड्ने काम, ढलान गर्ने काम, प्लास्टर गर्ने काम, पेन्ट गर्ने काम, झ्याल र ढोका लगाउने काम आदिको मूल्य निकाल्छौं। रेट एनालाइसिस गर्न नेपाल सरकारको कानुनमा नर्म्सको व्यवस्था गरेको छ। सोही आधारमा रेट एनालाइसिस गर्ने हो। साथीहरु, स्पेसिफिकेसन, रेट एनालाइसिस, नर्म्स र जिल्ला दर रेटको बारेमा हामी छुट्टै टपिक बनाएर डिस्कसन गर्ने छौं। अब अब्जेक्टिभ अफ एस्टिमेटिङ। एस्टिमेटिङ के को लागि गर्ने त? टु फाइन्ड प्रोबेबल कस्ट अफ द वर्क। यो भनेको मेन अब्जेक्टिभ हो। के को लागि त? कुनै पनि कामको सम्भावित खर्च कति हुन जान्छ। कुनै पनि काम गर्नु भन्दा अगाडि त्यो कामको के गर्नु पर्यो? अनुमान लगाउनु पर्यो कि त्यसमा कति खर्च भएर जान्छ। त्यो निकाल्ने काम एस्टिमेटबाट हुन्छ। त्यस्तै टु फाइन्ड क्वान्टिटी अफ भेरियस मटेरियल एन्ड लेबर रिक्वायर्ड। अब कुनै काम गर्नको लागि कुन कुन मटेरियल कति अनुपातमा चाहिन्छ र लेबर कति जना चाहिन्छ त्यो निकाल्ने काम पनि केबाट हुन्छ त? एस्टिमेटबाट। त्यस्तै टु हैव एन आइडिया अबाउट द टाइम अफ कम्प्लिसन अफ वर्क। यानी कुनै पनि काम गर्नको लागि कति समय लाग्ने हुन्छ त्यसको पनि एउटा आइडिया केबाट आउँछ? एस्टिमेटबाट आउँछ। त्यस्तै टु हेल्प इन कन्ट्रोलिङ द एक्सपेन्डिचर ड्युरिङ एक्जिक्युसन। काम गर्दै जाँदाखेरि खर्चमा कन्ट्रोल गर्ने, कटौती गर्ने पनि मद्दत गर्छ यो एस्टिमेटले। त्यस्तै टु हेल्प चेकिङ द वर्क डन बाइ कन्ट्र्याक्टर। अब कुनै काम हामीले कन्ट्र्याक्टरलाई ठेकामा दियौं हैन, त्यो कामलाई चेक गर्न केले गर्ने त? त्यही लगत एस्टिमेटकै आधारमा के आइटम काम देखाएको छ एस्टिमेटमा त्यही काम भएको छ कि छैन भनेर चेक गर्ने हो हैन, त्यसको लागि मद्दत गर्यो। त्यस्तै टु हेल्प इन कम्प्लिसन अफ डिपार्टमेन्ट फर्मालिटी सच एज इन्भिटेसन अफ टेन्डर, टेक्निकल स्याङ्सन। अब यसको के अर्थ हो त? टेन्डरहरू निकाल्नको लागि र विभिन्न डिपार्टमेन्टको जुन फर्मालिटीहरू हुन्छ त्यो पूरा गर्नको लागि, पैसा भुक्तान गर्नको लागि तिनीहरूको लागि के गर्छ त? एस्टिमेटले मद्दत गर्छ है। त्यस्तै टु हेल्प इन द फिक्सेसन अफ स्ट्यान्डर्ड रेन्ट, सेल प्राइस अफ फ्ल्याट एन्ड भ्यालुएसन अफ प्रोपर्टी। अब यो के भयो त? कुनै पनि बिल्डिङको त्यसको भाडा तय गर्नु छ। त्यो के को आधारमा गर्ने त? त्यो बिल्डिङको के कस्ट छ त्यो प्रोबेबल कस्ट निकाल्ने र त्यसकै आधारमा भाडा तय गर्ने हो। त्यस्तै कुनै फ्ल्याटहरू, कुनै बिल्डिङ भित्रको फ्ल्याटहरू बेच्नु पर्यो भने त्यो कतिमा बेच्ने, त्यसको लागि के गर्ने? त्यो बिल्डिङको पहिला एस्टिमेट निकाल्ने र त्यही डिभाइड गरेर विभिन्न फ्ल्याटमा कति कति पर्न जान्छ त्यसकै आधारमा फ्ल्याट बेच्ने हो। र त्यस्तै त्यो बिल्डिङको भ्यालुएसन गरेर कहिले बैंकमा राख्ने हुन्छ या अन्य कुनै कामको लागि बिल्डिङको मूल्य कति हो त्यो पत्ता लगाउनको लागि पनि हामीले के गर्छौं त? एस्टिमेटबाट गर्न सक्छौं। यिनीहरू के भयो त? एस्टिमेटको अब्जेक्टिभ भयो। अब टाइप अफ एस्टिमेट। एस्टिमेटको पनि विभिन्न प्रकार हुने हुन्छन्। जस्तै प्रिलिमिनरी एस्टिमेट। यो के भयो त? सुरुमा कुनै पनि
काम गर्नको लागि एउटा के गर्छौं त हामी एउटा त्यसको कति बजेट लाग्ने हुन्छ एउटा रफली लमसम क्याल्कुलेट गर्ने हुन्छौं। सिमिलर त्यस्तै काम गरेको आधारमा त्यो के भयो त सुरुमा प्रिलिमिनरी एस्टिमेट है, काम सुरु गर्नुभन्दा अगाडि हामीलाई त्यसको बजेटको आइडिया होस् भनेर प्रिलिमिनरी एस्टिमेट निकाल्छौं। त्यस्तै प्लिन्थ एरिया एस्टिमेट यो के हो त अब जस्तै मानौं कुनै बिल्डिङ हामीलाई बनाउनु छ एउटा हैन, त्यसको प्लिन्थ एरिया कति आउन जान्छ त लम्बाई गुणे चौडाई बनाउने ड्रइङबाट हामी प्लिन्थ एरिया निकाल्न सकिहाल्छौं। अब त्यही छेउछाउमा त्यस्तै खाले घरहरू बनाउँदाखेरि कति खर्च लाग्यो त्यसको खर्चलाई त्यो बिल्डिङको प्लिन्थ एरियाले डिभाइड गरिदियो भने पर स्क्वायर फिटको रेट आउँछ र त्यो रेटले हामीले जो बनाउन खोजेको घरको प्लिन्थ एरियासँग मल्टिप्लाई गर्यो भने के हुन्छ त प्लिन्थ एरिया एस्टिमेट आउँछ। यसको के फर्मुला भयो त प्लिन्थ एरिया इन्टु के त पर स्क्वायर फिट सिमिलर घरहरू बनाउँदाखेरि लाग्ने खर्च के छ त्यसले मल्टिप्लाई गरे पछाडि प्लिन्थ एरिया एस्टिमेट आउँछ। त्यस्तै के हो क्युबिक रेट एस्टिमेट। क्युबिक रेट एस्टिमेटमा के हुन्छ त जस्तै प्लिन्थ एरिया के थियो त लम्बाई गुणे चौडाई, अब त्यसलाई उचाइले मल्टिप्लाई गरिदियौ भने त्यो बिल्डिङको भोल्युम आउने हुन्छ हैन, र सिमिलर बिल्डिङको क्युबिक रेटसँग मल्टिप्लाई गरेर हामी के गर्न सक्छौं त क्युबिक रेट एस्टिमेट निकाल्न सक्छौं। अर्को छ डिटेल्ड और आइटम रेट एस्टिमेट। यो के छ त इट इज प्रिपेयर्ड on the basis of plan and section of a structure. It is most accurate estimate and is most used. यो सबै एस्टिमेटमा एकदम एक्युरेट एस्टिमेट चाहिँ यो के हो त डिटेल और आइटम रेट एस्टिमेट। यसको लागि के गर्नुपर्छ त कुनै पनि सिभिल स्ट्रक्चर जस्तै बिल्डिङ मानौ, बिल्डिङको हामीलाई डिटेल एस्टिमेट बनाउनु पर्यो भने त्यसको प्लान सेक्सन स्ट्रक्चर सबै चीजको ड्रइङहरु चाहिन्छ र त्यसको आधारमा हरेक आइटम जस्तै खन्ने काम, इटाको गारो लगाउने काम हैन, अनि पीसीसी यानी प्लेन सिमेन्ट कंक्रिटको काम, त्यस्तै आरसीसी रिइन्फोर्स सिमेन्ट कंक्रिटको काम, त्यस्तै प्लास्टरको काम, पेन्टिङको काम, झ्याल ढोका हाल्ने काम, यो विभिन्न काममा छुट्याएर सबै कामको छुट्टा छुट्टै रेट हालेर हैन अनि सबैको जोड गरेर एउटा निकाल्छौं नि कुनै बिल्डिङको एस्टिमेट, त्यो के हो त डिटेल और आइटम रेट एस्टिमेट हो। यो एकदम एक्युरेट हुन्छ सबैमा। अब त्यस्तै अर्को एउटा के छ रिभाइज एस्टिमेट। यो पनि डिटेलै एस्टिमेट हो हैन, त्यही डिटेल एस्टिमेटलाई फेरि रिभाइज गरेर निकालेको हो। तर कुन अवस्थामा रिभाइज गर्ने त? अब कस्तो अवस्थामा त रेट जुन हामी हालेको हुन्छौं डिटेल एस्टिमेटमा त्यो कुनै कारणवश इन्सफिसिएन्ट भयो, पुगेन, या अरु कुनै कारणले नै त्यो के त प्रोजेक्टको कस्ट जुन छ त्यो 10% ले नाग्यो है, त्यो प्रोजेक्टको खर्च जुन छ त्यो 10% ले नाग्यो, अथवा डिटेल एस्टिमेट जुन पहिला जुन मिस्टेक भएको थियो त्यो 5% भन्दा बढीले नाग्यो भने त्यो केसमा के हुन्छ त त्यही एस्टिमेटलाई फेरि रिभाइज गरेर बनाउनु पर्ने हुन्छ। त्यो के हो त रिभाइज एस्टिमेट। यस्तै सप्लिमेन्टरी एस्टिमेट, जस्तै एउटा कामको लागि एस्टिमेट हामीले गरेको छौं र त्यसमा अब कुनै एक्स्ट्रा वर्क थप्नु पर्यो है, त्यो एक्स्ट्रा वर्क त्यो सप्लिमेन्ट गर्नको लागि त्यसमा थप्नको लागि के गर्नुपर्छ त सप्लिमेन्टरी एस्टिमेट निकाल्नु पर्ने हुन्छ। त्यस्तै एनुअल रिपेयर एन्ड मेन्टेनेन्स एस्टिमेट। यो के हो त कुनै पनि काम भयो जस्तै बाटो बन्यो, बिल्डिङ बन्यो है, र त्यसको त सालै पछि मेन्टेनेन्स जरुरी हुन्छ, त्यसको प्रोपर कन्डिसनमा राख्नको लागि, त्यो राम्ररी फंक्सन गर्नको लागि त वर्षै पछि त्यसलाई त अलिअलि मेन्टेनेन्स गरिराख्नु पर्यो। त्यो मेन्टेनेन्सको एस्टिमेट भनेको एनुअल रिपेयर एन्ड मेन्टेनेन्स एस्टिमेट भित्र पर्छ। यो यसोमा एउटा कन्डिसन के हुन्छ भन्दा टोटल कस्ट को अब त्यो बनाउनको लागि कति खर्च लागेछ त्यसको 1.5% भन्दा बढी चाहिँ यो मेन्टेनेन्स एस्टिमेट आउनु भएन। जहिले पनि मेन्टेनेन्स कति आउनु पर्यो त टोटल कस्ट को 1.5% या त्यो भन्दा मुनि आउनु पर्ने हुन्छ। यस्तै एउटा अर्को हुन्छ एप्रोक्सिमेट एन्ड क्वान्टिटी मेथड एस्टिमेट। अब मेथड अफ क्याल्कुलेटिङ क्वान्टिटीज। अब कुनै पनि कामको क्वान्टिटी निकाल्ने के हुन्छ त विभिन्न मेथडहरु हुन्छ। जस्तै सेपरेट इन्डिभिजुअल वाल मेथड। यसमा के गरिन्छ त जस्तै एउटा ड्रइङ हेरौं, अब यो ड्रइङमा यसको एस्टिमेट निकाल्नु पर्यो, यो वालको, यो ब्रिक वर्कको। त्यसमा के गर्ने त अब एउटा लङ वाल छ, एउटा सर्ट वाल छ। लङ वाल र सर्ट वालमा के गर्ने त लङ वाललाई बाहिरदेखि बाहिरसम्मको डिस्टेन्स कति हुन्छ त्यो मेजर गर्ने,
र त्यसलाई त्यसको थिकनेस र हाइटले मल्टिप्लाई गरे पछाडि त्यो लङ वालको क्वान्टिटी आयो। त्यस्तै क्रस वालमा के हुन्छ त, भित्रदेखि भित्रसम्मको के गर्ने त मेजर गरेर अनि त्यसको क्वान्टिटी निकाल्ने सेपरेटली। यसरी लङ वाल र सर्ट वाललाई के गर्ने त छुट्टा छुट्टै नापेर त्यसलाई यदि क्वान्टिटी निकाल्यौं भने त्यो के भयो त सेपरेट इन्डिभिजुअल वाल मेथड। त्यस्तै सेन्टर लाइन मेथड। सेन्टर लाइन मेथडमा हामी के गर्छौं त, यो लङ वाल र सर्ट वालको सेन्टरदेखि सेन्टरसम्मको दूरी कति छ त्यो निकाल्छौं है, सेन्टरदेखि सेन्टरसम्मको दूरी, र त्यसलाई के गर्छौं त लेन्थ विड्थ र हाइटले मल्टिप्लाई गरेर के गर्छौं त त्यसको क्वान्टिटी निकाल्ने हुन्छौं। यस्तोलाई के भन्छ त सेन्टर लाइन मेथड। त्यस्तै अर्को मेथड हुन्छ पार्टली सेन्टर लाइन एन्ड पार्टली क्रस वाल मेथड। अब दुईटै प्रयोग गर्ने, जुन ठाउँमा जे सुइटेबल हुन्छ त्यो ठाउँमा त्यही हिसाबले प्रयोग गरेर यदि क्वान्टिटी निकाल्यौं भने त्यो के भयो त पार्टली सेन्टर लाइन एन्ड पार्टली क्रस वाल मेथड। अब क्रसिङ मेथड। अब एउटा बिल्डिङको ओभरअल के गर्ने त पेरिमिटर निकाल्ने र त्यसमा के गर्ने त 4 टाइम त्यसको वालको थिकनेस चाहिँ त्यसमा घटाइदिने र त्यसलाई चाहिँ थिकनेस र हाइटले मल्टिप्लाई गरेर क्वान्टिटी निकाल्यौं भने त्यो के भयो त क्रसिङ मेथड भयो। त्यस्तै एउटा छ बे मेथड है। यो के छ त, दिस मेथड इज स्पेशली युज व्हेन अ नम्बर अफ रूम आर प्रेजेन्ट विथ द सेम डाइमेन्सन। एउटै डाइमेन्सनको विभिन्न धेरै रुमहरू छ भने त्यसमा के बे मेथड युज गर्न सकिन्छ। अब एउटा नोट छ, सेन्टर लाइन मेथड इज क्विक मेथड एज कम्पेयर टु सेपरेट वाल मेथड। तर हामीले अब साधारण यो रेसिडेन्शियल बिल्डिङहरूको वालहरूको क्वान्टिटी निकाल्ने बेलामा के गर्छौं त सेपरेट वाल मेथड युज गरिरहेका हुन्छौं। तर सेन्टर लाइन मेथड के छ त सेपरेट वाल मेथड भन्दा फास्ट चाहिँ त्यसबाट निकाल्न सकिन्छ। अब मेथड अफ मेजरमेन्ट। इंडियन स्टैंडर्ड कोड यानी आईएस कोड 1200/1982 को पार्ट 5 ले के स्पेसिफाई गरेको छ त ड्यूरिंग मेजरमेंट हैन, एकदम प्रिसाइज आइटम को नभएर साधारण आइटम को मेजरमेंट जस्तै ईटाको हैन, ब्रिक वाल को, पीसीसी आरसीसी यिनीहरुको नाप्दाखेरि के छ त डाइमेन्सन शैल बी मेजर टु नियरेस्ट 0.01 मिटर। त्यो भनेको कति हो त, अब कुनै ईटाको वाल हामी नाप्दै छौं भने त्यसको टोलरेन्स कति छ, बढीमा प्लस माइनस 1 सेन्टिमिटर को डिफरेन्स आउनु पर्यो। त्यो भन्दा बढी डिफरेन्स आउनु भएन, नभए त्यो मेजरमेन्ट के हुन्छ त हाम्रो त्यो गल्ती मेजरमेन्ट हुन्छ है। नाप्दाखेरि जस्तै 20 मिटर को वाल छ भने 20 मिटर 1 सेन्टिमिटर हुन सक्छ अथवा 19 मिटर 99 सेन्टिमिटर हुन सक्छ। 1 सेन्टिमिटर को हेरफेर आए पनि त्यसले त्यति फरक परेन, तर त्यो भन्दा बढी हेरफेर आउनु भएन, त्यो भन्न खोजेको हो। त्यस्तै while calculating quantity of masonry work no deduction shall be done for following item। अब जस्तै मेसोनरी वर्क यानी कि ईटाको गारो, ईटाको वाल अथवा ढुङ्गाको वाल यिनीहरुको क्वान्टिटी क्याल्कुलेट गर्ने बेलामा कुन कुन केसमा हामी डिडक्सन नगर्ने त हैन। जस्तै ओपनिङ अफ लेस देन 0.1 मिटर स्क्वायर। जस्तै झ्याल ढोका यदि ठुलठुलो छ भने त्यसको लागि त डिडक्सन गर्नै पर्यो, तर सानो भेन्टिलेसन जस्तै सानो ओपनिङ है, वाल भयो, सानो भेन्टिलेसन भयो, जुन 0.1 मिटर स्क्वायर भन्दा कम छ त्यसको लागि डिडक्सन गर्नु पर्दैन। त्यस्तै बियरिङ अफ फ्लोर एन्ड रूफ स्ल्याब है, फ्लोर को बियरिङ र रूफ स्ल्याब को बियरिङ जुन हुन्छ त्यसको लागि डिडक्सन गर्नु पर्दैन। त्यस्तै हर्न अफ डोर और विन्डो फ्रेम। अब ढोकाको चौकट अलिकति बाहिर निक्लेको हुन्छ नि सानो, त्यसलाई हर्न भन्छ, या झ्यालकै चौकटमा अलिकति जुन बाहिरतिर निस्केको हुन्छ सिङ जस्तो त्यसलाई हर्न भनिन्छ। त्यस सानो कुराको लागि के गर्नुपर्छ त डिडक्सन त्यसको गर्नु पर्दैन। त्यस्तै while calculating plastering and painting work no deduction shall be done for following item। अब प्लास्टरिङ र पेन्टिङ को लागि हामी क्वान्टिटी मेजर गर्ने बेलामा, क्याल्कुलेट गर्ने बेलामा के गर्ने त, यदि कुनै पनि ओपनिङ लेस देन 0.5 मिटर स्क्वायर छ भने त्यसलाई डिडक्सन गर्नु परेन, र ओपनिङ एरिया
0.5 मीटर स्क्वायर देखि 3 मीटर स्क्वायर सम्म छ भने ओन्ली वन फेस को डिडक्सन गर्ने। जस्तै कुनै वालमा एउटा झ्याल छ मानौ हैन, त्यसको एरिया चाहिँ के छ त 2.5 मीटर स्क्वायर छ भने प्लास्टर त दुवैतिर गर्ने वालको, तर डिडक्सन गर्ने बेलामा एकातिरको मात्रै डिडक्सन गर्ने र अर्कोतिरको किन राखिन्छ भन्दा त्यो साइड साइडमा अलिअलि प्लास्टर गर्नुपर्ने हुन्छ, त्यसको लागि हैन, त्यो नियम छ हाम्रो कि एकतिरको मात्रै डिडक्सन गर्ने। त्यस्तै नो डिडक्सन इज मेड फर द भोल्युम अकुपाइड बाई रिइन्फोर्स इन कंक्रीट। अब रिइन्फोर्स कंक्रीट जस्तै स्ल्याबमा भयो, बीममा भयो, कलममा भयो, यिनीहरुमा के छ त सिमेन्ट कंक्रीट पनि छ र त्यसभित्र छर पनि छ, तर छरको भोल्युमले कति स्पेस खान्छ त्यो डिडक्सन गर्नु पर्दैन। क्वान्टिटी निकाल्ने बेलामा सिधै पिलरको के गर्ने, लम्बाई चौडाई उचाइ गरेर हामी क्वान्टिटी निकाल्छौं, त्यहाँ भित्र छरको कति भोल्युम छ त्यो माइनस गर्दैनौं। त्यस्तै द क्वान्टिटी अफ आर्क मेसोनरी वर्क इज क्याल्कुलेटेड बाई रिलेटिङ मीन लेन्थ अफ आर्क इन्टु ब्रेड्थ अफ वाल इन्टु थिकनेस अफ वाल। अब आर्क मेसिनरी जहाँ यसरी मानौ न ढोकामा पनि आर्क मेसिनरी हामी देख्न सक्छौं, माथि आर्क बनाएको हुन्छ नि, त्यस्तो केसमा आर्कको त एउटा के हुन्छ त, एउटा तल्लो तिरको लेन्थ एउटा माथिल्लो, त्यो होइन कि त्यो दुईटैको जोड गरेर एभरेज गर्ने, त्यो मीन लेन्थ हैन। मीन लेन्थ अफ आर्कलाई के गर्ने त चौडाई र उचाइले मल्टिप्लाई गरेर क्वान्टिटी निकाल्ने, यो हाम्रो कोड हो। अब फर्म वर्क भन्यो के हो त, काठहरुको फर्मा बनाउने र फर्मा बनाएर जुन हामी पिलरहरु अनि बीमहरु र छतहरु ढाल्छौं नि, फर्मा त्यसको हो काठको बनाएर, त्यो बनाउँदाखेरि इन केस अफ फर्म वर्क रैकिङ और सर्कुलर कटिङ एन्ड राउन्डेड और मोल्डेड एज शैल बी मेजर इन रनिङ मिटर। अब त्यो फर्मामा जुन रैकिङ राखेको हुन्छ, त्यो टेबा है, त्यो फर्मा न यताउता नहलिनको लागि जुन टेबा लगाएको हुन्छ नि त्यो, र सर्कुलर कटिङ, राउन्डेड एन्ड मोल्डेड एज, यिनीहरुलाई के गर्ने त, केमा मेजर गर्ने त, रनिङ मिटरमा मेजर गर्नुपर्छ। नो डिडक्सन शैल बी मेड फर ओपनिङ अप टू 0.4 मीटर स्क्वायर। अब फर्माको जुन काठ लागेको हुन्छ त्यसमा के 0.4 मीटर स्क्वायर भन्दा कमको ओपनिङ छ भने त्यसको लागि डिडक्सन गर्नु पर्दैन, पुरै मेजर गर्ने। त्यस्तै फर्म वर्क टू सेकेन्डरी बीम शैल बी मेजर अप टू द साइड अफ मेन बीम। सेकेन्डरी बीम जुन युज गरेको हुन्छौ नि घरमा, त्यसमा के गर्ने, त्यसको फर्म वर्क काठको कामलाई के गर्ने त मेन बीम को छेउसम्म मात्रै नाप्ने, यसको सेन्टर टु सेन्टर नाप्ने। बट नो डिडक्सन शैल बी मेड फ्रम द फर्म वर्क अफ द मेन बीम वेयर द सेकेन्डरी बीम इंटरसेक्ट इट है, यो कुरालाई ध्यान दिनु पर्यो। अब जेनरल रुल्स फर मेजरमेन्ट आर हैन, मेजरमेन्ट गर्ने जेनरल नियमहरु के छ त, all work shall be measured subject to following tolerance। यानी कुनै पनि आइटमलाई नाप्दाखेरि कति प्लस माइनस सम्म टोलरेबल छ। जस्तै डाइमेन्सन shall be measured to the nearest 0.1 मीटर, यो अघि पनि मैले भनेको थिए, 1 सेन्टिमिटर सम्म तल माथि आयो भने ठीक छ, त्यो भन्दा बढी मिस्टेक आउनु भएन। त्यस्तै एरिया shall be मेजर टू द नियरेस्ट 0.01 स्क्वायर मीटर। कुनै चीजको एरिया नाप्दाखेरि बढीमा 0.01 स्क्वायर मीटर को इरर आयो, तलमाथि आयो भने ठीक छ, त्यो भन्दा बढी इरर आउनु भएन है। जस्तै 4 स्क्वायर फिट को एरियालाई 4.01 सम्म टोलरेबल छ, तर 4.02 हामीले मेजर गर्दियौं भने त्यो टोलरेबल भएन, त्यो धेरै मिस्टेक हो, फेरि नाप्नु पर्ने भयो। अब क्यूबिक कन्टेन्ट shall be worked up to the nearest 0.01 क्यूबिक मीटर। अब यो पनि के भयो त, अब एउटा 3 क्यूबिक मीटर कंक्रीट मानौ न, एउटा कंक्रीट को काम छ, त्यो आयो 3 क्यूबिक मीटर। अब त्यसमा प्लस माइनस 0.1 तल पनि आउन सक्छ अथवा 0.1 माथि जान सक्छ, त्यतिसम्म बर्दाश्त गर्न सकिन्छ। त्यो भन्दा बढी भयो भने त्यो टोलरेबल भएन, त्यो काम मिस्टेक भयो है, त्यो बुझ्नु पर्छ। त्यस्तै एक्सेप्ट the wood work shall be measured nearest to 0.002 meter।
अब काठको कामलाई के गर्ने त 1 सेन्टिमिटरको काठमा इरर आउनु भएन। काठको काममा बढीमा 2 mm बराबर इरर टोलरेबल छ है। 2 mm है 0.02 मिटर। 2 mm तल माथि आयो भने केही छैन मिलिमिटर, त्यो भन्दा बढी आयो भने त्यो काम गल्ती भयो। थिकनेस अफ स्लैब यो के छ त व्हिच शैल बी मेजर टु द नियरेस्ट 0.005 मिटर। यो भनेको के हो त 5 मिलिमिटर। 5 मिलिमिटर थिकनेस अफ स्लैब, स्लैब को थिकनेस नाप्ने बेलामा 5 मिलिमिटर को डिफरेंस आयो, तलमाथि आयो, यानी 5 मानौ न 15 सेन्टिमिटर को स्लैब छ, त्यसमा 5 मिलिमिटर यानी कि 14.5 सेन्टिमिटर आयो भने ठीक छ, या 15.5 आयो भने ठीक छ। त्यो भन्दा बढी इरर आउनु भएन। 5 मिलिमिटर भन्दा बढी इरर आयो भने त्यो टोलरेबल हुँदैन। त्यस्तै स्ट्रक्चरल स्टील वर्क को काम गर्ने बेलामा, स्टील को काम गर्ने बेलामा इरर कति हुन्छ त 0.001 मिटर, यानी कि 1 mm सम्मको इरर टोलरेबल छ, त्यो भन्दा बढीको टोलरेबल छैन। त्यस्तै थिकनेस अफ रोड वर्क, अब रोड वर्क को काम गर्ने बेलामा त्यसको थिकनेस जस्तै बिटुमिन को थिकनेस होला, बेस को थिकनेस होला, ग्राभलहरुको त्यो थिकनेसमा कतिको इरर टोलरेबल हुन्छ त वेयर द थिकनेस इज लेस देन 200 mm, यानी कि 20 सेन्टिमिटर सम्मको थिकनेसमा कति इरर टोलरेबल छ त 0.005, यानी कि 5 mm, यानी कि 200 mm थिकनेस यदि छ रोडको भने त्यसमा 0.005 मिटर, यानी कि 5 मिलिमिटर सम्मको इरर टोलरेबल छ। त्यो भन्दा बढीको आयो भने त्यो काम मिस्टेक भयो है। यो कुराहरु एकदम ध्यानमा राखेर मात्रै नाप्नु पर्छ र एस्टिमेट गर्नु पर्छ। अब यो रेट एनालाइसिस र स्पेसिफिकेसन को लागि हामी एउटा छुट्टै टपिक राखेर डिस्कस गर्यौं भने मलाई लाग्छ त्यो सही होला। अब आजको टपिक यति नै। धन्यवाद साथीहरु।